एउटा केटीलाई त म टाढा भए पनि म छोड्छु आज चाहिँ लान्छु लगेर छाड्छु आज चाहिँ म एउटा केटीलाई आउँदैछ यो केटीलाई चाहिँ म चाहिँ छोड्दिनँ नि आज चाहिँ कता गएको सानो दिनुहोस् म कता गएको अरे वाह फिगर त दामी रहेछ त के गरेको बाटो छ छोडिन के भयो बस्यो दाइ तैँले के गर्नु खोजेको मलाई एक्लै बाटोमा केटी एक्लै हिँड्दैछ भनेर के गरेको भोलिको दिनमा तेरो बहिनीसँग पनि त्यस्तो भयो भने तैँले के गर्नु खोजेको तैँले दिउँसो नै मलाई यस्तो गर्छस् झन् राति भएको भए के गर्छस् होला केटी त सिधा हो यसले त के गर्नु सक्दैन भनेर तैँले त्यस्तो गर्नु खोजेको होला तर म चाहिँ त्यस्तो खालको सिधा छुइनँ बुझिस् तिमीहरूले गर्दाखेरि केटीहरू राति त के दिउँसो पनि एक्लै हिँड्नु सक्दैन एक्लै हिँड्नु डराउनु पर्छ तँ जस्तो मान्छेहरूले गर्दा हामीले अलिकति छोटो लुगा लायो अलिकति के गर्यो भने तिमीहरूको नराम्रो नजरले हामीलाई हेरिहाल्छ बुझिस् हामी राम्रै लुगा लायो भने पनि तिमीहरूको नजरै नराम्रो हाम्रो लुगा लाउने तरिका नराम्रो होइन हामीहरूले छोटो लुगा लाउँदा पनि तिमीहरूको नजर घिनलाग्दो हुन्छ लामो लुगा लायो भने तिमीहरूको नजरै घिनलाग्दो हुन्छ जहिले केटीहरूलाई नै नराम्रो भन्छ केटीहरूले छोटो लुगा लगाएको थियो त्योसँग त यस्तो भएछ के भएछ भन्छ तर केटाहरूको गल्ती कसले पनि देख्दैन केटाहरूको नजरै त्यस्तो हुन्छ चाहे हामी राम्रो लुगा लगाएर हिँड्नुहोस् चाहे छोटो लुगा लगाएर हिँड्नुहोस् हाम्रो पनि राइट छ हामी जे पनि लुगा लाउनु सक्छ बुझिस् मैले भनेको कुराहरू चाहिँ याद राख